कठघरामा उभिएर जति सत्य बके पनि न्याय पाऊ भन्दै हजुर सयौं पटक झुके पनि निरीह ठान्दा रहेछन् शिर निहुराएपछि दोषी ठहराउँदा रहेछन् चुप लागेर बसेपछि श्रीमान न्याय देऊ हामीलाई क्षमा चाहिदैन तटस्थ बस्नु भएको हो दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइदैन न्याय पाऊ भन्दै हजुर सयौं पटक झुके पनि निरीह ठान्दा रहेछन् शिर निहुराएपछि दोषी ठहराउँदा रहेछन् चुप लागेर बसेपछि दोषी ठहराउँदा रहेछन् चुप लागेर बसेपछि कमेन्ट गर्ने हो अनि लाइक गर्ने हो मन परे सब्सक्राइब गर्ने हो यता उति दायाँ बायाँ होइन है यो त डोटेली अनलाइन टिभी हो यो त डोटेली अनलाइन टिभी हो नमस्कार म करिश्मा विष्ट देख्नुहुन्छ डोटेली अनलाइन टिभी कृपया लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला अर्को तिनवटा पोइन्ट एक न्याय दुई न्याय तिन न्याय मलाई त थाहा छ रेशम चौधरी तटस्थ बसेर उहाँ चाहिँ निर्वाचन आयोगबाट पर्खिसक्नु भएको छ यानदेखि थारू अगुवाहरूले तटस्थ बस्नुपर्छ यहाँदेखि थारू अगुवाहरूले तटस्थ बस्नुपर्छ अनि भूपेन्द्र यादव माओवादी भूमिका तामाङबाट अगाडि एमाले त्यसपछि कोरम कोरमबाट सक्छ मतदान गर्नुहुन्छ अब जानुभयो मतदान गर्नु शनाखत गर्न जानुभयो उहाँ मलाई केही जानकारी गर्नु छ
मेरो नेताले भेटाइदिन अनुरोध गरेको छु महन्त ठाकुर र उपेन्द्र यादव जनता समाजवादी पार्टी को आज पार्टी आधिकारिकता घोषणा का निर्वाचन भर्खरै रेशम चौधरी निर्वाचन आयोगमा आइपुग्नु भएको छ र उहाँ चाहिँ उपेन्द्र यादव पक्षको मा चाहिँ आफ्नो मत जाहेर गर्न उपेन्द्र यादव पक्षको कोठामा प्रवेश गर्नुभएको छ। कमेन्ट गर्ने हो अनि लाइक गर्ने हो, मन परे सब्सक्राइब गर्ने हो। यताउति दायाँ बायाँ होइन है, यो त डोटेली अनलाइन टिभी हो, यो त डोटेली अनलाइन टिभी हो। नमस्कार, म करिश्मा विष्ट, देख्नुहुन्छ डोटेली अनलाइन टिभी। कृपया लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।